लागि चाहिँ के गर भने त्यो सिम्पली त्यसलाई 10 नै राखेर चाहिँ अगाडि 10 नै राखेर अगाडि बढ्दाखेरि खासै प्रब्लम नहोला। ए अनि सर अरु चाहिँ खासै फरक पर्दैन जीएमडी जीएमआरमा त्यो क्वाड कन्डक्टरमा? जीएमडी जीएमआरमा क्वाडमा चाहिँ मैले ठ्याक्कै बिर्सेँ हैन। जीएमडी जीएमआरमा चाहिँ क्वाड यसरी यसो रिसर्चको लागि अनलाइन हेर्दाखेरि बेटर नै होला। मैले खोजेको सर खासै मैले भेट्दिनँ के त्यो खास त्यसमा के डिफरेन्स हुन्छ भनेर। बन्डल सर्किटमा चाहिँ जस्तो बन्डल सर्किट क्वाड्सको फर्मुला मात्र हेर न। जस्तो अहिले कन्फिगुरेसन हाम्रो तिम्रो भएको यति नै हो हैन। जस्तो एउटा बन्डलमा यसरी जाने भयो, अर्को तीनटामा यसरी, अर्को चारवटामा यसरी हो, सेपरेसन अलमोस्ट सेम नै हो। खालि त्यसो भए तिमीले चाहिँ के युज गर भने हुन्छ। अब सिम्प्लिसिटीको लागि चाहिँ सजिलो पढाउँदाखेरि बेटर सजिलै हुन्छ तिमीहरूलाई पनि गर्नलाई है। अन्त तिमीले हाई पावर सेलेक्सन गर्यो, त्यसमा पनि खासै केही छैन। बेनिफिट इन्टु भयो जस्तो यहाँ छ हेर त। अब जस्तो कसैको सिङ्गल सर्किट मात्रै छ, जिएमआर निकाल्नु पर्यो भने 0.77 आर छँदैछ होइन, यो फर्मुला हो। कसैको बन्डल छ भने चाहिँ यो स्क्वायर इन्टु यो जस्तो यो 0.778 को स्क्वायर रुट भनेको 0.5 हुनुपर्छ होला। हुन त यो सिङ्गल साइडको मात्र हेऱ्यो भने चाहिँ फर्मुला चेन्ज भयो पखै। हुन्छ, म तिमीलाई एक्चुअली यो चाहिँ हेरेर भन्छु है। मैले ठ्याक्कै जस्तो यो हामीले चाहिँ सिङ्गल साइडको मात्र हेरिरहेको छौँ, यो चाहिँ अब डबल साइडको भयो होइन। डबल साइड भए पनि जस्ट मिनट रेडियस हुन्छ स्क्वायर रुट गर्दाखेरि ओके यो कुरो यही नै हो। जस्तो यो हामीले अघि फर्मुला के लगाएको थियौँ भने स्क्वायर रुट अफ आर ड्यास इन्टु डी भनेर यहाँ एउटा फर्मुला राखेको थियौँ होइन। जस्तो डबल सर्किट यदि कसैको डबल सर्किट र बन्डल कन्डक्टर भनेको स्क्वायर रुट अफ आर ड्यास इन्टु डी राखेका छौँ भने त्यसैलाई इन टर्म्स अफ यो के भन्छ स्क्वायर रुट इन्टु आर इन्टु डी मात्र। आर ड्यासलाई चाहिँ आर ड्यास भनेको यो भयो होइन। सो 0.778 को स्क्वायर रुट भनेको 0.882 हुँदो रहेछ भर्खरै यहाँ क्यालकुलेटरबाट फर्मुला निकाल्दाखेरि 0.22 अब 25 भनेको यो भयो होइन। 0.8825 भनेको यो भ्यालु भयो। सो तिमीले चाहिँ फर्मुला के लगाइदियो भने यदि फर 4 कन्डक्टरको यदि कन्फिगुरेसनमा यो कन्फिगुरेसनमा छ भने जिएमआर भनेको चाहिँ सिम्पली क्यालकुलेसन गर्दाखेरि चाहिँ 1.002 इन्टु रुट पावर 4 गरेर चाहिँ आर इन्टु डी क्युब चाहिँ यो फर्मुला लगाइदियो क्वार्ट्सको लागि चाहिँ हुन्छ। डिफ्रेन्ट कन्फिगुरेसनको लागि डिफ्रेन्ट फर्मुला छ, त्यो त बुझ्छौ होला तिमीहरूले। यो अब म यसमा चाहिँ गइन धेरै है। सर जिएमआरमा एक्चुअली फेरि कन्फ्युज भयो क्या, त्यो भनिदिनु न। कस्तो फेरि भन्न त। डबल सर्किट छ भने त्यसको चाहिँ जिएमआर निकाल्ने चाहिँ फर्मुला के एक्चुअली भनिदिनु, अलिक कन्फ्युज भयो। ल म एक्चुअली फेरि यो अलिकति त्यस्तो खासै धेरै फर्मुला कन्फ्युजन त नहुनुपर्ने हो, तै पनि म फेरि भनिदिन्छु। जस्तो हामीले जिएमआर फर पावर सिस्टममा कसरी क्यालकुलेसन गर्छौँ र यहाँ कसरी क्यालकुलेसन गरिरहेछौँ भनेर मात्रै हो पखै। म एक्चुअली स्लाइड नै एक्चुअली जस्ट यो फर्मुला भयो भने डबल सर्किट क्वार्ट्स क्यालकुलेसन
त्यसैबाट कतिजना छन् So, alright. So GMD र GMR को कुरो हो फर्स्ट सिंगल सर्किट र डबल सर्किट मात्रै छ हैन अहिले त्यति बुझ्दियौ डबल सर्किट र सिंगल सर्किटमा चाहिँ कसरी गर्ने भन्ने कुरा हो सो पहिला त सिंगल सर्किटमा त GMD GMR को खासै त्यस्तो प्रब्लम नहुनु पर्ने हो जस्तो यसमा डिफिकल्टी छैन सो सिम्पली Alright. So पहिला त GMD GMR चाहिँ फर्स्ट सिंगल सर्किट भनेर कहाँ गयो सो सिंगल सर्किटमा त GMD को लागि GMR को लागि खासै प्रब्लम भएन सिंगल सर्किट होस् सिंगल सर्किट बन्डल भए पनि प्रब्लम भएन किनभने जस्तो सिंगल सर्किट छ भने यो तीनटा कन्डक्टर यसरी प्यारलली बसेको छ सो खाली GMD GMR निकाल्नलाई चाहिँ के गर्नु पर्यो भने ओके यहाँ फर्मुला एकचोटि हेरौँ है सो GMR पर इन्डक्टेन्स भनेको R ड्यास मात्रै हुन्छ R ड्यास भनेको त अब 0.778 इन्टु R मात्रै भयो रेडियस भयो त्यो क्याल्कुलेसन गर्न खासै प्रब्लम भएन फर सिंगल सर्किट मात्र कुरा गर्दैछु सिंगल सर्किट र सिंगल कन्डक्टर मात्र छ भने वेयर एज फर क्यापेसिटी GMR भनेको त रेडियस नै हुने भयो त्यो रेडियस डायमिटर डिभाइड बाइ 2 गरेर निकाल्यो फर GMD क्याल्कुलेसन फर सिंगल सर्किट कन्फिगुरेसनमा चाहिँ के हुने भयो भने द फर्मुला एउटै हो DAB DBC DAC डिस्टेन्स बिट्विन तीनटा कन्डक्टर ABC फर्मुला हेर्यो भने सो A देखि B सम्मको डिस्टेन्स A देखि C सम्मको डिस्टेन्स र B देखि C सम्मको डिस्टेन्स क्याल्कुलेसन गर्नु पर्यो फर सिंगल सर्किट सो A देखि B सम्मको डिस्टेन्स कति हुन्छ B देखि C सम्मको डिस्टेन्स कति हुन्छ A देखि C सम्मको डिस्टेन्स कति हुन्छ त्यो त क्याल्कुलेसन गर्न सकिहाल्छ किनभने B देखि C सम्मको डिस्टेन्स भनेको y/2 y हुन्छ भने भर्टिकल सेपरेसन y हुन्छ भने वेयर एज अब A देखि B सम्मको डिस्टेन्स र A देखि C सम्मको डिस्टेन्स निकाल्नु पर्यो सो के गर्यो भने कसरी निकाल्ने भने A देखि यो स्ट्रेट लाइन एउटा होरिजन्टल लाइन खिच्देऊ जहाँसम्म लाग्छ यहीँनिर पर्यो भने सो यो पोइन्टदेखि माथिसम्मको डिस्टेन्स y/2 यो पोइन्टदेखि तलसम्मको डिस्टेन्स y/2 सो यो डिस्टेन्स y/2 र यो सेपरेसन डिस्टेन्स भनेको B प्लस ट्वाइस CL A देखि यो पोइन्टसम्मको डिस्टेन्स भनेको यो B भयो यो सेपरेसन क्रस सम लेन्थ B भयो भने यहाँदेखि सेन्टरदेखि लेफ्ट र राइटसम्मको B भयो भने सो B प्लस ट्वाइस CL भनेको यहाँदेखि यहाँसम्मको B प्लस ट्वाइस CL भयो सो B प्लस ट्वाइस CL y/2 राखेर चाहिँ AC डिस्टेन्स निकाल्न सक्छौ AB डिस्टेन्स निकाल्न सक्छौ क्याल्कुलेट DAB DBC DCA निकालेर चाहिँ GMD क्याल्कुलेसन गर्न सकिहाल्छौ त्यसमा खासै प्रब्लम भएन सिंगल सर्किटमा अब खाली यसैमा इन टर्म्स अफ बन्डल आइदियो सिंगल सर्किट र बन्डल भनेको अब दुईटा कन्डक्टर यो साइडमा झुन्ड्यो भने खाली GMD त यही नै भयो GMR भनेको चाहिँ कसरी निकाल्छौ भने GMR भनेको सिम्पल अब यो बन्डलको फर्मुला हाल्नु पर्यो दैट इज GMR को अब यो फर्मुला युज गर्नु पर्यो GMR फर सिंगल सर्किट भयो भने यो GMR को लागि यो फर्मुला चाहिँ युज गर्नु पर्यो दैट इज स्क्वायर रुट अफ R ड्यास इन्टु D अथवा त्यसलाई इन टर्म्स अफ 0.8825 इन्टु R इन्टु D लाग्नु भइहाल्यो सिम्पल GMR को लागि यति गर्यो भने भइहाल्यो खाली GMR इन्डक्टेन्सको फर्मुला हैन त हो GMR GMR L को हैन त इन्डक्टेन्स फर इन्डक्टेन्स अनि क्यापेसिटेन्सको लागि चाहिँ क्यापेसिटेन्समा पनि स्क्वायर रुट जस्तो रेडियस मात्र हुन्छ भने स्क्वायर रुट अफ R ड्यास इन्टु D यही त हो फर्मुला हामीले यहाँ जे युज गर्यौं नि फर यही हो स्क्वायर रुट अफ रेडियस इन्टु D यहाँ चाहिँ R ड्यास इन्टु D छ भने यहाँ चाहिँ R इन्टु D सिंगल मात्रै कन्डक्टर छ भने रेडियस नै हो GMRC पर सिम्पल बन्डल छ भने चाहिँ इन्टु डिस्टेन्स बिट्विन सेपरेसनले मल्टिप्लाई गर्नु पर्यो बुझिन्छ यो त त्यस्तो गाह्रो छैन यो त फर्मुला त अलिअलि त यो चाहिँ अब सिम्पल GMR फर इन्डक्टेन्सको क्याल्कुलेसन गर्दाखेरि बन्डल छ भने चाहिँ सिंगल होस् या डबल होस् मतलब भएन सिंगल सर्किट हो कि डबल सर्किट मतलब भएन खाली GMR निकाल्न फर बन्डल छ भने चाहिँ यो फर्मुला लाउनु पर्यो फर इन्डक्टेन्सको लागि
ठिक छ सिमिलरली फर क्यापेसिटेन्स भनेर चाहिँ ओके त्यसपछि आयो कुरो अब त्यो सिंगल सर्किटको मैले यहीँ सकाइदिएँ सिंगल सर्किटमा खासै छैन यति नै हो डबल सर्किटमा पनि कन्फिगुरेसन डबल सर्किट फिगरै ड्र गर्छु डबल सर्किट जस्तो अब जस्तो अब हेर डबल सर्किटमा पनि अब के गर्न खोजेको भने यो एउटा पर्टिकुलर डबल सर्किट छ जस्तो यो एउटा पर्टिकुलर डबल सर्किटको फिगरमा यसमा चाहिँ अब के हेर्न खोज्यौँ भने जस्तो अब जिएमआर र जिएमडी निकाल्दाखेरि चाहिँ के गर्ने भनेर चाहिँ हेर्न खोज्यौँ सो गर्नुपर्ने त यसरी हो हेर जस्तो जिएमडी निकाल्दाखेरि चाहिँ अथवा जिएमआर जिएमडी निकाल्दाखेरि फर्मुला के हो भने एदेखि बी एदेखि ए ड्यास त्यसपछि बीदेखि सी बीसी यसरी हरेक कन्डक्टरसँग चाहिँ लिङ्कअप कति छ डिस्टेन्स भनेर चाहिँ त्यसरी निकाल्नुपर्ने हो जिएमडी हामीले ब्याचलरमा त्यही पढेर आएको त्यस्तो बुझ्छौ अब सिम्प्लिसिटीको लागि के गर्यौँ भने एकछिनलाई मानिलियौँ यो साइडको मात्रै कन्डक्टरलाई याद गर्यौँ भनेको योसँग यो प्यारलल कन्डक्टर हो यिनीहरू फर सिम्प्लिसिटीको लागि के गर्यौँ भने यो तीनटा कन्डक्टरको लागि मात्रै हेऱ्यौँ डबल सर्किटमा एउटा पाटो हेऱ्यौँ एउटा पाटोमा चाहिँ के देखियो भने यो कन्डक्टरहरूको जिएमडी कसरी निकाल्ने भन्दाखेरि एदेखि बीसम्मको भर्टिकल सेपरेसन डिस्टेन्स भनेको वाइ बीदेखि भर्टिकल सीसम्मको भर्टिकल सेपरेसन भनेको नि वाइ सो एदेखि सीसम्मको भर्टिकल सेपरेसन भनेको 2y भयो सो के गर्यौँ भने एउटा पर्टिकुलर साइडको चाहिँ जिएमडी कति छ भनेर निकाल्यौँ भने क्युब रुट अफ वाइ द्याट इज डिएबी डिएसी डिबिसी भनेर फर्मुला लगायो भने वाइ 2y राखेर जिएमडी निकाल्यौँ पहिला एउटा पाटो एउटा साइडको मात्रै हेऱ्यौँ एउटा साइडको मात्रै त्यसपछि फर इन्डक्टेन्स अब यो यसो हेर्दाखेरि एउटा साइडमा हेर्दाखेरि मात्रै हेर्दाखेरि चाहिँ सिंगल सर्किट जस्तो देखियो होइन डबल सर्किट भए तापनि सिंगल सर्किट छ सो एबिसी देन अनि सिंगल सर्किट विथ बन्डल कन्डक्टर हो यो सो बन्डल भएकोले चाहिँ अहिलेको फर्मुला लायो बन्डलमा के फर्मुला लाग्छ भने भर्खरै सो सिम्पली बन्डल भयो भने जिएमडी इक्वल्स टु स्क्वायर रुट इन्टु आर ड्यास इन्टु डी वेयर जिएमआरसी भनेको स्क्वायर रुट अफ आर इन्टु डी यो डबल सर्किट विथ बन्डल भएकोले यो फर्मुला लगाइदियो सिम्पल डबल सर्किट मात्र भइदियो कसैको छ भने आर ड्यास मात्रै हुने भयो यो आर मात्रै हुने भयो त्यसपछि बाँकी त बुझिहाल्छु यो म धेरै भन्दिनँ इन्डक्टेन्स क्यालकुलेसन गऱ्यौँ क्यापेसिटेन्स क्यालकुलेसन गऱ्यौँ त्यसपछि फर अब हाम्रो फिगर त हाम्रो क्यालकुलेसन त डबल सर्किटको हो त्यही भएर के गऱ्यौँ भने सो माथि क्यालकुलेसन सबै जति गऱ्यौँ त्यो सिंगल साइडको मात्र गऱ्यौँ त्यही भएर डबल साइडको चाहिँ के हुन्छ भन्दाखेरि सो रेसिस्टेन्स एउटा यो कन्डक्टर छ अर्को यो कन्डक्टर छ यो दुइटै प्यारलमा गइरहेछ भने द इफेक्टिभ रेसिस्टेन्स इज हाफ अफ द सिंगल साइड देन इन्डक्टेन्समा पनि हाफ हुने भयो क्यापेसिटेन्समा ट्वाइस हुने भयो एज इट इज अफ प्यारल लाइन सर नम्बर अफ कन्डक्टरले चाहिँ केही फरक पार्दैन त रेसिस्टेन्सहरूलाई ओके यो चाहिँ पर्टिकुलरली ओके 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 ठिक छ सर यसरी गर्दा सर कोरोना इन्फेक्सन भोल्टेज निकाल्दा जिएमआरसी कुन राख्ने सर यसो गर्दाखेरि इफेक्टिभ जुन यो के भन्छ जिएमआरसी कोरोना इन्फेक्सन भोल्टेज निकाल्दा हामीलाई जिएमआरसी डबल सर्किट चाहिन्छ हामीले सिंगल सर्किट निकालेको यहाँनिर कहाँनिर राख्छौ भने तिमीले यहाँनिर राख्छौ होइन जिएमआरसी हामीलाई डबल सर्किट चाहिन्छ हामीले निकालेको सिंगल सर्किटको यो चाहिँ स्ट्राइक चाहिँ जिएमआरसी अनि 2 ले मल्टिप्लाई गरेपछि त डबल सर्किटको भइहाल्छ नि हैन सर हैन जिएमआरसी त 2 ले मल्टिप्लाई गरेपछि त जिएमआरसी डबल सर्किटकै जिएमआरसी निकालेको नि त हामीले क्यापासिटेन्स त्यो त क्यापासिटेन्स पो डबल गरे हो त उसले भनेको चाहिँ जिएमआरसी भनेको यहाँनिर माथि निकाल्यो जुन क्यापासिटेन्स छ ए हैन ठिक छ मैले बुझेँ
यो जिएमआरसी फर सिंगल सर्किट होइन हो, जिएमआरसी फर यो त कन्फिगुरेसन हो। जिएमआरसीमा खासै चेन्ज हुँदैन। जिएमडी जिएमआर भनेको चाहिँ फर सिंगल सर्किट डबल सर्किट भन्ने हुँदैन, इन्डक्टेन्स मात्रै हो कि। ए तिमीले के कहाँ लग्यो मलाई त ए भन यता हेर हो, पावर सिस्टम पो पढाउनु जानुपर्ने देखेँ मैले त। भाइ यो माथिको यो स्टप रिप्रेजेन्टेटिङ भन्ने कहाँबाट हटाउनु हो? यस्तो हो। अलराइट, फेरि माथिको आयो। ओके, के गर्नु खोजेको हो भने जिएमआरसी जिएमडी भनेको चाहिँ कन्फिगुरेसन कन्डक्टरको। ओके, जिएमआरसी जिएमडी भनेको चाहिँ कन्डक्टरको कन्फिगुरेसन कस्तो खाले छ भनेर भन्न खोजे हो। यस्तो खाले भने हो यो यस्तो हो कि जिएमडी जिएमआर भनेको यो कन्फिगुरेसन हो। तिम्रो सिंगल सर्किट डबल सर्किट द्याट डजन्ट म्याटर। जिएमडी जिएमआर भनेको तिम्रो कन्फिगुरेसन सिंगल कन्डक्टर छ कि बन्डलमा छ कि 3 बन्डल कन्डक्टर छ कि 4 मा छ कि 6 मा छ, कुन कन्फिगुरेसनमा चाहिँ तिमीले जिएमडी जिएमआर निकाल्दैछौ त्यसले सिंगल सर्किट नि म्याटर गरेन, डबल सर्किट नि म्याटर गरेन। बन्डल छ भने तिम्रो फर्मुला अघिको भयो उयो, बन्डल छ भने यो फर्मुला लाउने, 3 कन्डक्टर छ भने यो, 4 कन्डक्टर छ भने यो, खाली यो फर्मुला लाएर यहाँबाट जिएमआर फर इन्डक्टेन्स फर यो कन्फिगुरेसनको कन्डक्टरको लागि जिएमआर निकाल्ने भयो। सिमिलरली जिएमआरसी फर क्यापेसिटेन्स पनि अहिलेको फर्मुला अनुसार यो फर्मुला अनुसार लाउने भइहाल्यो। त्यही भएर यो सिंगल सर्किट हो कि डबल सर्किट हो त्यसले म्याटर गरेन। खाली म्याटर केमा गर्ने भयो भन्दाखेरि खाली म्याटर चाहिँ यो रेसिस्टेन्स इन्डक्टेन्स र क्यापेसिटेन्स निकाल्दाखेरि मात्र म्याटर गर्ने भयो। त्यही भएर तिम्रो क्वेसनको एन्सर यही नै हो। एउटा पाटो सक्यो। अर्को मलाई कसैले सोध्दै थियो कि यो रेसिस्टेन्स इन्डक्टेन्स र क्यापेसिटेन्सको बारेमा एक्ज्याक्टली इफेक्टिभ रेसिस्टेन्स अफ डबल सर्किट एउटा साइडको त्यो भयो। इफेक्टिभ रेसिस्टेन्स यो चाहिँ यस्तो गर्न खोजे हो। फर सिंगल साइड भनेर एउटा चाहिँ नम्बर अफ कन्फिगुरेसन अथवा नम्बर अफ कन्डक्टरले पनि म्याटर त गर्छ नै होइन। जस्तो यसमा बन्डल छ भने बन्डलको यो नम्बर अफ कन्डक्टरले पनि प्यारल कन्फिगुरेसनमा चाहिँ पास हुन्छ। ठिक छ, म एक्चुअली यो चाहिँ हेरेर मात्रै भन्छु, अहिले ठिकै भन्न सक्दिनँ है। अरू फर्दर कसैलाई केही क्वेरी छ? सर गर्दाखेरि सर मेरो कोरोना इन्फेक्सन भोल्टेज 270 मात्र आयो सर। 270 आयो भने अर्को चेन्ज गर कन्डक्टर फेरि। यो यसको मतलब के हो सर? VCL इक्वल टु V max को मतलब के हो? मैले बुझिनँ तिमीले भनेको। VCL कति आउनु पर्छ सर त्यो कोरोना इन्फेक्सन भोल्टेज VCL? मलाई भन त कोरोना इन्फेक्सन भोल्टेज भने के हो भाइ तिमीले? त्यो सर कोरोना आउँदाखेरि त्यो कन्डक्टरले कति भोल्टेजसम्म थाम्न सक्छ? पहिलो कुरो त कोरोना भन्ने आउँदैन, कोरोना भन्ने हुने हो हैन। कोरोना इन्सेप्सन भोल्टेज भनेको के हो भने त्यो पर्टिकुलर भोल्टेज लेभलसम्म चाहिँ त्यो कन्डक्टरमा कोरोना हुन दिँदैन। जस्तो यो कन्डक्टरमा डिजाइन कन्डक्टरमा अथवा यो गोड कन्डक्टरमा यति पावर यति किलोमिटरसम्म लेन्थलाई ट्रान्समिट गर्दाखेरि 848 किलो भोल्टसम्म चाहिँ कोरोना, यसको कोरोना इन्सेप्सन भोल्टेज भनेको चाहिँ 848 देखियो। द्याट मिन्स यो ट्रान्समिसन लाइनमा 848 भोल्टेजसम्म आउँदाखेरि कोरोना हुन दिँदैन। योभन्दा जस्ट हायर भने कोरोना स्टार्ट भयो। त्यही हो। जस्ट अब तिम्रो चाहिँ 220 थियो, अब 200 यहाँ 200 किलो भोल्ट आइदियो भने त कोरोना इन्सेप्सन भोल्टेज तिम्रो सिस्टम भोल्टेज भन्दा कोरोना इन्सेप्सन भोल्टेज सानो भयो भने त्यो लाइनमा सधैँ कोरोना हुने भयो भनेको सधैँ लस हुने भयो। हजुर
270 ओके 217 भए पनि त्यो भए पनि लास्टमा त कोरोना त म्याच जस्तो 220 को लाइन छ चार्ज हुने 217 चाहिँ किलो भोल्ट आइदियो भने त भएन तिमीले जिएमटी जिएमआरमा कुनै प्रब्लम छ कि तिमीले होइन भने चाहिँ तिमीले के गर्नु पर्यो भने नेक्स्ट हायर कन्डक्टरमा जानु पर्यो मलाई यस्तै खाली मैले अहिले भनिदिइरहेको छु है तिमीलाई पछि चाहिँ मलाई यो यसरी वर्ड फाइलमा अथवा पीडीएफ फाइलमा सफ्ट कपीमा चाहिन्छ यो रिपोर्ट सो प्यारलली गर्दै जाऊ अलराइट यो भन्दा अर्को चाहिँ केही छ यसमा खासै केही पनि छैन होला प्रब्लम त यही नै हो जिएमटी जिएमआर क्याल्कुलेसनमै भने चाहिँ एउटा के गर्न सक्छौ भने जिएमटी जिएमआरमा चाहिँ प्रब्लम त्यस्तै छ भने चाहिँ एउटा चाहिँ योसम्म चाहिँ गर्न सक्छौ है यदि अलिकति जिएमडी जिएमआरमा चाहिँ प्रब्लम छ भने चाहिँ कसैको नम्बर अफ स्ट्यान्ड जस्तो यहाँ क्याल्कुलेसन गर्दाखेरि तिमीले कन्डक्टर सेलेक्सन गर्दाखेरि टेबलमा चाहिँ के देखिन्छ भने फ्रम टेबल भनेर युज गर्छौ फ्रम टेबलमा चाहिँ यदि मानिलिउँ कसैको गोड सेलेक्सन भइदियो होइन गोड सेलेक्सन गर्दाखेरि अनि त्यसमा चाहिँ त्यो कन्डक्टरको गोड सेलेक्सन गर्दाखेरि त्यहाँ नम्बर अफ स्ट्यान्ड भनेर पाउँछौ टेबलमै होइन जसमा चाहिँ कतिवटा एल्युमिनियम हुन्छ र कतिवटा चाहिँ स्टिल एल्युमिनियम हुन्छ टोटलमा चाहिँ कति भयो भन्दाखेरि 37 भयो होइन द टोटल नम्बर अफ कन्डक्टर इज 30 वटा एल्युमिनियम र 7 वटा स्टिल छ भने द कन्डक्टर हेज अ 37 भयो नम्बर अफ स्ट्यान्ड अनुसार चाहिँ जस्तो 37 छ कि कुन चाहिँ छ त्यो अनुसार चाहिँ जिएमआर र जिएमडी कन्डक्टरको लागि चाहिँ इन्टु जस्तो यो फ्याक्टर चाहिँ चेन्ज गर्न सक्छौ भन्न खोजेको जिएमआरडी का छ जस्तो जिएमआर आर ड्यास निकाल्दाखेरि चाहिँ यो आर ड्यास फर्मुला निकाल्दाखेरि चाहिँ जस्तो 0.768 वाला यो 0.76 यो फर्मुला फर 37 मा यो राख्छौ भने वेयरएज नम्बर अफ हायर कन्डक्टर छ भने चाहिँ यो डिफरेन्ट जिएमआर जिएमएल क्याल्कुलेसन गर्नको लागि यो स्ट्यान्ड चाहिँ एउटा युज गर्न सक्छौ यति मात्रै चाहिँ अहिलेलाई यति छ योभन्दा फर्दर यसमा धेरै छैन राइट यो भन्दा अगाडि अब चाहिँ स्यागमा गएँ sag in the transmission line so sag in a transmission line भनेर डिफरेन्ट हिजो अस्ति हामीले अलिकति कन्डिसन के डिफाइन गर्यौं भने sag भनेको चाहिँ ट्रान्समिसन लाइनमा यसरी स्ट्रेट कन्डक्टर स्ट्रिङिङ गर्दाखेरि स्ट्रेट नभइकन थोरै लस्किने नेचरलाई हामी sag भन्छौं स्ट्रेट नभइकन जुन जति पार्टमा चाहिँ दुईटा एन्डको कन्डक्टरको बीचमा डेभिएसन इन द होरिजोन्टल लाइनलाई चाहिँ हामी sag भन्छौं भने डिफरेन्ट
नेचर हुनसक्छ। एउटा चाहिँ विन्डले पनि त्यो कन्डक्टर कतिको टेम्परेचरले स्याग हुनसक्छ, टेन्सनले स्याग हुनसक्छ, अर्को भनेको वेटले गर्दा स्याग हुनसक्छ, अर्को भनेको यो स्प्यान लेन्थ धेरै भयो भने स्याग धेरै हुनसक्छ भनेर चाहिँ अस्ति हेऱ्यौँ। स्यागमा चाहिँ डिफ्रेन्ट कन्डक्टर जस्तो फ्याक्टरले इफेक्ट हुनसक्छ। एउटा वेट, एउटा लेन्थ अफ स्प्यान, एउटा वर्किङ टेन्साइल स्ट्रेन्थ, नेक्स्ट इज टेम्परेचर भयो। सो टेम्परेचर र स्यागको एउटा कर्भ हेर्दाखेरि चाहिँ टेम्परेचर बढ्दै गयो भने स्याग, टेम्परेचर बढ्दै गयो भने टेन्सन स्ट्रेन्थ घट्दै जानु, टेन्सन घट्दै जानु इन द कन्डक्टर, वेयर स्याग चाहिँ बढ्दै जानु देखिन्छ। त्यसपछि डिफ्रेन्ट काइन्ड्स अफ द कन्डिसन छ। एउटा टफेस्ट स्ट्रिङ्गिङ एन्ड इजिएस्ट कन्डिसन, जसमा टफेस्टमा चाहिँ टेम्परेचर मिनिमम हुनु, त्यसपछि त्यसमा विन्ड र आइस लोडिङ पनि हुनु, त्यसपछि स्ट्रिङ्गिङमा नर्मल टेम्परेचर, नो आइस नो विन्ड, इजिएस्ट कन्डिसनमा म्याक्सिमम टेम्परेचर, नो आइस नो विन्ड कन्डिसन चाहिँ छ। त्यो हामी पछि अलिकति छुट्टै च्याप्टर अलिकति पढ्छौँ होइन। अनि अर्को भनेको चाहिँ लास्ट क्लासमा एउटा सानो डेरिभेसन चाहिँ हेरेको थियौँ, जसमा चाहिँ सपोर्ट एट कन्डिसन अफ द स्याग एट सेम लेभल भनेर चाहिँ टेन्साइल स्ट्रेन्थमा हेऱ्यौँ। द्याट इज द सपोर्ट एट द सेम लेभलमा। सो सेम लेभल भनेको चाहिँ दुईवटा कन्डक्टर अथवा टावर चाहिँ त्यसको बेस चाहिँ एउटै सेम लेभलमा छ भनेर एजुम्सनमा गऱ्यौँ। सो दुईवटा कन्डक्टर बिचको यो फिगरमा हेर्ने हो भने, सो दुईवटा टावर एउटै सेम लेभलमा छ। दुईवटा कन्डक्टरको टावरको सेपरेसन भनेको बाई क्यापिटल एल, कन्डक्टरको स्ट्रिङ्गिङ लेन्थ, कन्डक्टरको लेन्थ भनेको स्मल एल, कुनै एउटा पोइन्ट ओ भनेको के भन्छ मिड पोइन्ट अफ द स्याग छ भने यो पोइन्टमा होरिजेन्टल टेन्सन भनेको क्यापिटल एच, अनि कुनै एउटा पोइन्ट पी जहाँ चाहिँ सेपरेसन डिस्टेन्स चाहिँ एस छ भने त्यो पोइन्ट पर्टिकुलर पोइन्टमा चाहिँ स्याग कति हुन्छ भनेर निकाल्दै थियौँ। त्यो स्याग पोइन्ट, यो पर्टिकुलर पोइन्ट पी भनेको यो पोइन्ट पी भयो भने त्यो पोइन्ट पीमा कन्डक्टरको वेट भनेको डब्लु इन्टु एस भयो। डब्लु भनेको वेट अफ द कन्डक्टर, एस भनेको यो लेन्थ, एस भनेको यो स्मल लेन्थ एस भयो भने देन द सेपरेसन फ्रम पोइन्ट ओ टु पोइन्ट पी इज एक्स भयो भने देन द टेन्सन इन द कन्डक्टर इन द भर्टिकल डिरेक्सन, यसलाई ब्यालेन्स गर्नलाई टिवाई छ, अनि यसलाई यो पोइन्टमा होरिजेन्टल ब्यालेन्स गर्नलाई टिएक्स छ। सो टिएक्स इज जस्ट अपोजिट अफ एच एन्ड टिवाई इज जस्ट अपोजिट अफ डब्लुएस। त्यही भएर चाहिँ के गर्यो भने टिएक्स र एच, टिवाई र डब्लुएस ब्यालेन्स गऱ्यौँ। र त्यसपछि यही स्मल सेक्सनलाई चाहिँ, यो स्मल सेक्सनलाई इन टर्म्स अफ ट्रायङ्गलमा रिप्रेजेन्ट गर्न सकिन्छ, डिएक्स डिवाई र डिएस छ भने थीटाको रूपमा। देन त्यो भर्टिकल ट्रायङ्गल, राइट एङ्गल ट्रायङ्गल युज गरेर चाहिँ अनि त्यसपछि इन्टिग्रेसन गऱ्यौँ, त्यसपछि लेन्थहरू राख्यौँ र फाइनली एउटा म्याक्सिमम कन्डक्टर को स्याग, म्याक्सिमम स्याग इज डिम्याक्स इक्वल्स टु फर्मुला चाहिँ डब्लुएल स्क्वायर अपन 8T। सो म्याक्सिमम स्याग इज रिप्रेजेन्टेड एज डब्लु भनेको वेट अफ द कन्डक्टर, एल भनेको स्प्यान लेन्थ, 8 भनेको कन्सटेन्ट भइहाल्यो, टी भनेको टेन्सन इन द कन्डक्टर। सो दिस इज द म्याक्सिमम स्याग फर्मुला। अनि अस्ति हामीले के हेऱ्यौँ भने अर्को एउटा हाइट अफ द कन्डक्टर इज ओन्ली रेस्पोन्सिबल फर द भोल्टेज लेभल मात्र भनेको थियौँ, होइन। हाइट अफ द टावर इज नट ओन्ली रेस्पोन्सिबल फर द डिटर्माइनिङ फ्याक्टर अफ द भोल्टेज बट अल्सो द म्याक्सिमम स्याग पनि हाइट अफ द टावर बढाउनलाई रेस्पोन्सिबल छ। यसले चाहिँ के फ्याक्टरसँग इफेक्ट गर्छ भन्दाखेरि एउटा वेट अफ द कन्डक्टर, एउटा स्प्यान लेन्थ बढ्यो भने म्याक्सिमम स्याग बढ्छ, म्याक्सिमम स्याग बढ्यो भने हाइट अफ द टावर बढ्छ। र अर्को एउटा चाहिँ यो त म्याक्सिमम स्याग भनेको कति बेला हुन्छ भन्दाखेरि यो सेन्टर पोइन्ट ओ, यो सेन्टर पोइन्ट ओमा चाहिँ म्याक्सिमम स्याग हुन्छ भने कुनै पोइन्टमा स्याग कति हुन्छ भनेर हेर्नु पऱ्यो। जस्तो पोइन्ट पीमा चाहिँ स्याग कति हुन्छ भनेर हेर्नु पऱ्यो भने वाइ इज द एनी पोइन्ट इन द ट्रान्समिसन लाइन, यो ट्रान्समिसन लाइनमा कति पोइन्ट, कुन पोइन्टमा स्याग कति हुन्छ भनेर निकाल्नु पऱ्यो भने जस्तो यो पर्टिकुलर पोइन्ट पी भनेको त सेन्टर पोइन्ट होइन। सो यो पर्टिकुलर पोइन्ट पीमा चाहिँ स्याग कति हुन्छ भनेर हेर्नु पऱ्यो भने वाइ इक्वल्स टु डब्लुएक्स स्क्वायर अपन 2h अर टी। ठिक छ। सो कुनै एउटा पर्टिकुलर पोइन्टमा स्याग कति हुन्छ भनेर हेर्नु पऱ्यो भने डब्लुएक्स स्क्वायर अपन 2h भयो। सो सेन्टरमा एक्स भनेको कति हुन्छ, एक्स भनेको यो होरिजेन्टल डिस्टेन्स। सो सेन्टरमा एक्स भनेको L/2, सो एक्स भनेको L/2, त्यही भएर L/2 राख्दाखेरि 4 इन्टु 2 गर्दा 8 आयो, एन्ड एच भनेकै टी हुन्छ, त्यही भएर टी राख्यो। सो वाइ इक्वल्स टु डब्लुएक्स स्क्वायर अपन 2t भने पनि हुन्छ। सो sag at any general point is wx square upon 2t, sag at the center of the transmission line wl square upon 8t भयो। ठिक छ यहाँसम्म। त्यसपछि यो त भयो अस्तिको पार्ट भयो। आज हामी अलिकति फरक के पढ्छौँ भने सो यो स्लाइडहरू, यो फाइलहरू चाहिँ मैले तिमीलाई पठाइसकेको छु, त्यहाँ चाहिँ टिममा चाहिँ
लास्ट क्लासमा हामीले पढेको भनेको when the supports are at equal level, सेम लेभलमा छ भने चाहिँ पोइन्ट O मा चाहिँ म्याक्सिमम स्याग कति हुन्छ भनेर हेर्यौं भने so the maximum sag equals to represented by d max WL square upon 8t, so sag at any point equals to WX square upon 2t भयो। हामीले अस्ति लास्ट क्लासमा डेरिभेसन गरेको भनेको यति नै हो यहाँसम्म। सो होइन अब चाहिँ स्याग एट डिफ्रेन्ट लेभल भनेको चाहिँ के हो भने एउटा टावरको बेस यहाँ छ, अर्को टावरको बेस यहाँ छ, सो एउटै लेभलमा छैन, एउटा ओह्रालोमा छ एउटा उकालोमा छ। सो यसरी स्याग चाहिँ अब कन्डक्टर यसरी स्ट्रिङ्गिङ गर्दाखेरि स्याग अब सेन्टरमा नआउने भयो, अघिको पो सेन्टरमा थियो, स्याग चाहिँ सेन्टर पोइन्टमा मिड पोइन्टमा थियो र त्यही भएर त्यो क्यालकुलेसन गऱ्यौँ। अब चाहिँ स्याग चाहिँ अब सेन्टर पोइन्टमा भएन, मिड पोइन्टमा भएन, स्याग चाहिँ मिड पोइन्ट भनेको समवेयर ओभर हियर भयो भने अब सिफ्ट हुने भयो। सो यो पोइन्टमा चाहिँ स्याग कति हुन्छ कसरी क्यालकुलेसन गर्ने भनेर एउटा सानो डेरिभेसन छ। So in hilly areas, we generally come across the conductor suspended between the support at the unequal level. Figure shows a conductor suspended between the support A and B, which are of at different level. The lowest point on the conductor O is भनेर। So यो configuration मा छ भने let the span small l भनेको span length भयो, अनि त्यसपछि h भनेको के भन्न रहेछ डिफरेन्स इन द बिट्विन द सपोर्ट, एच भनेको डिफरेन्स इन द सपोर्ट भनेको ए देखि बी सम्मको चाहिँ डिफरेन्स इन हाइट भयो, एन्ड x1 डिस्टेन्स अफ सपोर्ट एट द लोवर लेभल ए फ्रम ओ। सो यो पोइन्ट ओ भयो, यो पोइन्ट ओ भयो, यो पोइन्ट ए भयो भने डिफरेन्स इन भर्टिकल होरिजेन्टल डिस्टेन्स सेपरेसन चाहिँ जस्तो यो ए को लाइन भयो, यो ओ को लाइन भयो भने दिस इज द सेपरेसन फ्रम ए बाट चाहिँ ओ सम्मको डिस्टेन्स चाहिँ कति छ भन्दा x1, अनि सिमिलरली बी देखि ओ सम्मको डिस्टेन्स भनेको स्याग पोइन्ट सम्मको डिस्टेन्स चाहिँ x2 छ भने देन टी इज द टेन्सन इन द कन्डक्टर। यो टेन्सन त्यो पोइन्ट त्यो लाइनमा चाहिँ टेन्सन कति छ भन्दा टी क्यापिटल टी छ भने। सो सिम्पली अब यो डिफ्रेन्ट एलिभेसनमा हुँदाखेरि चाहिँ स्याग कति हुन्छ भनेर निकाल भने हो। सो यसको लागि चाहिँ सिम्पल अघि हामीले के हेर्यौँ भने स्याग एट द जेनरल पोइन्ट भनेको के हो, y equals to WX square upon 2t हो फर्मुला हैन। यहाँ अघिको फर्मुला हेर्ने हो भने y equals to x square upon 2t हो। स्याग एट एनी जेनरल पोइन्टमा फर्मुला यो हुन्छ भने सो S1 भन्ने स्याग भनेको यो टावर फर्स्ट टावरको स्याग ए देखि ओ सम्मको भर्टिकल डिस्टेन्स S1 छ भने यो स्याग चाहिँ हाइट कति हुन्छ भन्दाखेरि यो स्याग निकाल्दैछौ भने यही डिस्टेन्स राख्नु पर्यो x1 फ्रम ए देखि ओ सम्मको डिस्टेन्स हैन। So the sag S1 equals to WX1 square upon 2t भयो, whereas S2 is calculated as B देखि O सम्मको distance is S2, so S2 is calculation as WX square upon 2t भयो, whereas X1 plus X2 is L, sum of the X1 plus X2 भनेको span length L भयो भने। So further calculation मा के गर्यौं भने सिम्पली अब त्यसो भए त S1 minus S2 भनेको H भनेको कति देखियो, S2 minus S1 गर्यो भने H आउने भयो हैन, हाइट आउने भयो। सो S2 minus S1 equals to पहिला त यो फर्मुलालाई डिफरेन्स गर्यो, S2 minus S1 भनेको W2t कमन लियो, दैट इज x2 स्क्वायर minus x1 स्क्वायर भयो, दैट इज x2 भनेको a स्क्वायर minus b स्क्वायर को a plus b a minus b, whereas x2 plus x1 is L, सो L लेखियो, x2 minus x1 रह्यो, S2 minus S1 रह्यो, फर्मुला यति रह्यो। सिमिलरली S2 minus S1 को डिफरेन्स भनेको h हो, यो S1 भनेको यो पर्टिकुलर हाइट फ्रम द म्याक्सिमम स्याग पोइन्ट देखि ए सम्मको डिस्टेन्स S1, म्याक्सिमम पोइन्ट देखि बी सम्मको डिस्टेन्स भर्टिकल सेपरेसन डिस्टेन्स इज S2 भयो। सो S2 minus S1 इज h, त्यो भ्यालु पनि सब्स्टिट्युट गर्यो। सो h इक्वल्स टु WL upon 2t x2 minus x1, सो x2 minus x1 भनेको 2th upon WL फ्रम। अब यसलाई चाहिँ के गर्यो भने फ्रम इक्वेसन नम्बर 2 भनेको यो भयो, फ्रम इक्वेसन नम्बर 1 भनेको चाहिँ इन टर्म्स अफ ओके x1 plus x2 equals to L, x1 plus x2 equals to L भनेको इक्वेसन नम्बर 1 भयो भने सो यो x1 भनेको भ्यालु चाहिँ कति हुने भयो, L minus x2, यो इक्वेसनमा सब्स्टिट्युट गर्यो, देन वी गेट द इक्वेसन इन टर्म्स अफ x1 इन टर्म्स अफ x2। सो x1 भनेको चाहिँ फर्मुला के भयो भने स्प्यान लेन्थ बाई 2 माइनस th अपन WL, whereas x2 equals to L by 2 plus th by WL, यति मात्रै हो।
So having the found the x1 and x2, s1 and s2 can be easily calculated. So once we determine यो x1 भनेको सेपरेसन कति छ फ्रम a देखि o, अर्को फ्रम b देखि o, मैले अघिदेखि भनिरहेको छु एउटा नोटिस गर है, डिस्टेन्स चाहिँ कहाँदेखि लिनु पर्यो भने a देखि o सम्मको डिस्टेन्स लिनु पर्यो, a देखि o सम्म, b देखि o सम्मको डिस्टेन्स। अनि एकछिनमा भन्छु किन चाहिँ a देखि नै o नै भनेको भनेर चाहिँ। सो x1 भनेको चाहिँ a देखि o सम्मको डिस्टेन्स, x2 भनेको b देखि o सम्मको भर्टिकल अथवा होरिजोन्टल सेपरेसन डिस्टेन्स। Then we can easily calculate, once x1 र x2 थाहा भयो भने we can easily calculate s1 and s2। ठीक छ, यसरी चाहिँ हामीले कन्डक्टरको स्याग चाहिँ कसरी निकाल्ने भनेर चाहिँ यति चाहिँ अनइक्वल हाइट यो केमा अनइक्वल लेभलमा चाहिँ कति हुन्छ भनेर चाहिँ यसरी निकाल्न सकिन्छ। अर्को चाहिँ मैले यसमा भन्न खोजेको चाहिँ के हो भने यो क्वेशन चाहिँ यसरी सोध्ने गरिन्छ। क्वेशन पनि प्यारलली अब तिमीलाई फ्यामिलियर हुन सँगै जाउँ भनेर क्वेशन चाहिँ कसरी सोध्ने गरिएको छ भने स्प्यान लेन्थ यसरी एनएक्स चाहिँ कन्डक्टर दिइहाल्यो हैन। ओके, यसमा सबै रहेनछ फेरि व्हाट इज द भर्चुअल स्याग भनेर चाहिँ देखिएन। एउटा त क्वेशन यसरी सोधेको छ, व्हाट डु यु मिन बाइ कोर्ना, डिराइभ द एक्सप्रेसन फर द कोर्ना इन्सेप्सन भोल्टेज भनेर चाहिँ यसरी सोधेको छ। ओके, अर्को मा चाहिँ यो चाहिँ मैले डाउनलोड गरे भयो, त्यसमा चाहिँ पुरानो चाहिँ डिटरमाइन द होरिजोन्टल पोजिसन अफ द म्याक्सिमम स्याग फ्रम आइदर सपोर्टिङ टावर्स अफ इक्वल हाइट at a different elevation from a common center reference. Also explain the virtual sag भनेर चाहिँ जस्तो determine the horizontal position of the maximum sag from either supporting towers of the equal height at different elevation भनेको हामीले चाहिँ अहिले भर्खरै जे पढ्यौं नि, जस्तो अनइक्वल सपोर्ट हाइट भनेको डिफरेन्ट एलिभेसनमा चाहिँ x1 र x2 को चाहिँ कति हुन्छ सेपरेसन, होरिजोन्टल सेपरेसन कति हुन्छ भनेर निकाल भनेको यही हो। होरिजोन्टल पोजिसनबाट चाहिँ म्याक्सिमम स्याग चाहिँ कति हुन्छ x1 र x2 चाहिँ निकाल, एन्ड अल्सो एक्सप्लेन द कन्डिसन अफ भर्चुअल स्याग भनेको। ओके, अब भर्चुअल स्याग भनेको नि अलिकति भनिदिइहाल्छु, जस्तो यति त बुझ्छौ होला हैन। अनइक्वल सपोर्ट लेभलमा चाहिँ x1 र x2 चाहिँ कति हुन्छ क्याल्कुलेसन गर। अर्को भर्चुअल स्याग भनिन्छ। सो भर्चुअल स्याग भनेको चाहिँ के हो भने एकछिनलाई मानिलिउँ यो टावर यहाँ छ, अर्को टावर यहाँ छ, कन्डक्टर स्ट्रिङ्गिङ गर्दाखेरि कन्डक्टरको यो म्याक्सिमम स्याग पोइन्ट चाहिँ यहाँ पर्यो। जस्तो अर्को टावर यहाँ छ, यो टावर यहाँ छ, देन द कन्डक्टर यसरी तान्दै लग्यो भने भर्चुअल स्याग चाहिँ यो दुईटा टावरको बीचमा चाहिँ स्याग नपरिकन बाहिर पर्यो भने सच टाइप अफ कन्डिसन इज नोन एज द भर्चुअल स्याग। बुझ्छौ भनेको के हो भने यो दुईटा टावरको बीचमा चाहिँ स्याग नपरेन, म्याक्सिमम स्याग चाहिँ यो दुईटा टावर भन्दा बाहिर पर्यो भनेको। अर्को कन्डक्टर यहाँ पनि छ, यो कन्डक्टरलाई अब यहाँदेखि कन्डक्टर जोड्दै गयो, यो टावरमा जोड्यौँ, यो टावरमा जोड्यौँ, यो टावरमा जोड्दै जाँदाखेरि चाहिँ अब त्यसपछि कन्डक्टरको म्याक्सिमम स्याग चाहिँ कहाँनिर पर्यो भनेर क्याल्कुलेसन गर्यो भने यो दुईटा टावरको बिचमा चाहिँ स्याग नपरिकन बाहिर चाहिँ म्याक्सिमम स्याग चाहिँ बाहिर पर्यो भने देन सच टाइप अफ द स्याग इन द कन्डक्टर इज नोन एज अ भर्चुअल स्याग। त्यो भयो भने हामी क्याल्कुलेसन एउटा सानो गरिहाल्छौँ न्युमेरिकलमा। सो इफेक्ट अफ द विन्ड अन द आइस लोडिङमा कुनै पनि कन्डक्टर छ, यो कन्डक्टरमा बाहिर आइस पर्यो भने दिस इज द आइस कोटिङ, बाहिरको आइस कोटिङ छ, डायमिटर अफ द कन्डक्टर के भयो टी इज द थिकनेस अफ द कन्डक्टर छ भने सरी टी इज द थिकनेस अफ द आइस लोडिङ छ भने र त्यसमा विन्ड छ, आइसले गर्दाखेरि के हुने भयो र आइसले गर्दा एउटा त वेट अफ द कन्डक्टर भयो, अर्को डब्लुआई इज द वेट अफ आइस छ भने कन्डक्टरलाई तल त्यसले डाउनवर्ड डिरेक्सनमा गर्ने भयो, विन्डले त्यसलाई होरिजोन्टल डिरेक्सनमा चाहिँ घुमाउन लाग्ने भयो, देन देयर इज द नेट इफेक्ट, त्यसको नेट इफेक्ट चाहिँ रिजल्टेन्ट चाहिँ डब्लुटी इज द वेट अफ द कन्डक्टर। सो डब्लु
plus Wi, that is Wc plus Wi is the weight of conductor plus weight of ice, and this is the weight of due to the wind. भयो भने त्यसको नेट इफेक्ट भनेको स्क्वायर रुट अफ W plus Wi square plus WW को होल स्क्वायर गरेर चाहिँ weight of the conductor चाहिँ यसरी निकाल्न सकिन्छ. Whereas for ice को लागि चाहिँ it's a density of ice into pi t plus d plus t गरेर चाहिँ निकाल्न सकिहाल्यो. Similarly, the weight due to the wind force भनेको चाहिँ wind pressure into d plus 2t is the thickness of the ice into 1 भनेको त wind per unit गर्नु परेन. So simply यतिले multiply गर्नु पर्यो. So formula यो भयो. So virtual sag भनेको चाहिँ हामी एकछिनमा क्याल्कुलेसन गरौँला. ओके, यो एउटा चाहिँ virtual sag वाला नै पहिला त normal sag वाला. ओके, पहिला अब यो एउटा चाहिँ न्यूमेरिकल हेरौँ है. सो त्यो अनइक्वल सपोर्ट लेभलमा चाहिँ स्याग कसरी क्याल्कुलेसन गर्ने भनेर चाहिँ एउटा यो न्यूमेरिकल चाहिँ इस्यु हेरौँ. त्यसपछि बाँकी त मैले न्यूमेरिकल चाहिँ सोधेको न्यूमेरिकल छ कि भनेर मैले मलाई क्लासमा गराउन भनेर मैले आज त्यो हेरिरहेको थिएँ. म्याक्सिमम स्याग अर्को ट्रान्समिसन लाइन ओल्ड क्वेसन भनेर मसँग छुट्टै थियो. यो यसमा चाहिँ धेरै फाइल देखिन. Just old question. त्यो देखिन, तर यही फर्मुला अनुसार चाहिँ यसैमा गरौँ है त. क्वेसन देखिन. ओके, हामी के गर्दैछौँ भने अनइक्वल हाइट लेभलमा छ. यो अनइक्वल हाइट लेभलमा छ भने चाहिँ यसको चाहिँ सिम्पली क्याल्कुलेसन चाहिँ एउटा गर्छौँ. सो यो क्याल्कुलेसनमा चाहिँ के गर्न खोजेको भने म्याक्सिमम स्याग एट यो पोइन्ट पर्टिकुलर पोइन्ट ओमा चाहिँ म्याक्सिमम स्याग चाहिँ कति हुन्छ. यो दुईटा यसरी टावर चाहिँ सेम डिफ्रेन्ट एलिभेसन होला. ओके, म्याक्सिमम स्याग चाहिँ एउटै पोइन्टमा छ, दुईटा हाइट डिफ्रेन्ट हाइट अफ टावरमा छ भने चाहिँ कति पोइन्टमा चाहिँ
स्याग कति हुन्छ भनेर निकाल्दै छौं सो क्वेशनमा एउटा चाहिँ द टावर अफ एउटा चाहिँ 30 मिटर हाइट छ अर्को 90 मिटर हाइट छ भने दुईटा डिफरेन्ट हाइट भएको टावर छ सपोर्ट एट अ ट्रान्समिसन लाइन अफ वाटर क्रसिङ भनेको रिभर क्रसिङ छ भने द होरिजोन्टल डिस्टेन्स बिट्विन द टावर इज 500 मिटर यस्तो दुईटा टावरको बीचको सेपरेसन चाहिँ 500 मिटर छ भने देन इफ द टेन्सन इन द कन्डक्टर इज 600 kg फाइन्ड द मिनिमम क्लियरेन्स अफ द कन्डक्टर एन्ड द वाटर एट द मिड पोइन्ट support the weight यति दिएकै छ the base of the conductor is over here so simply अरु बाँकी कुराहरु सबै एकैछिनलाई छोड्ने हो र फर्मुला मात्र हेर्ने हो नि s equals to w x square upon 2t हो म्याक्सिमम स्याग भनेको फर्मुला के हो w x square upon 8t हो l square upon 8t हो म्याक्सिमम स्याग भनेको चाहिँ सो स्याग एट s1 भनेको यो पर्टिकुलर पोइन्टमा हेर्ने हो यो s1 भयो यो s2 भयो देन this is x1 from A देखि O सम्म and x2 from A देखि B देखि O सम्मको डिस्टेन्स इज x2 भयो भने we can easily calculate एउटा अनि त्यसपछि h भनेको s1 - s2 गर्यो भने चाहिँ यो क्याल्कुलेसन भयो सो सिम्पली स्याग निकाल्नलाई x1 x2 थाहा हुनु पर्यो x1 र x2 थाहा हुनलाई हामीले अघिको फर्मुला अनुसार चाहिँ x1 र x2 इजिली क्याल्कुलेसन गर्न सक्छौं x1 भनेको फर्मुला अनुसार चाहिँ x1 को फर्मुला चाहिँ x1 को फर्मुला भनेको l/2 - th upon wl गर्न सकिहालिन्छ सो x2 को फर्मुला भनेको l/2 th upon wl छ सो अननोन भनेको l भनेको लेन्थ अफ द स्प्यान भनेको 500 मिटर दिएकै छ टेन्सन दिएकै छ वेट दिएको छ हाइट दिएकै छ हैन सो त्यसपछि l छँदै छ सो त्यहाँबाट चाहिँ x1 र x2 चाहिँ निकाल्न सकिहालियो हैन अलराइट कहाँ गयो म अलराइट सो यसबाट चाहिँ x1 र x2 चाहिँ निकाल्न सकिन्छ सो सिम्पली फर्मुला अघिको डेरिभेसन वाला फर्मुला युज गरे पनि भइहाल्यो अथवा x1 र x2 निकाल्न त कुनै गाह्रो भएन यो सो सिम्पली अघिको फर्मुला लाएर x1 र x2 निकालियो सो वन्स द x1 एन्ड x2 इज आइडेन्टिफाइड देन वी क्यान इजिली फाइन्ड आउट द स्याग s1 एन्ड s2 निकाल्न सकिहाल्यो त्यसपछि एउटा चाहिँ मैले अर्को यसमा जस्ट भर्चुअल स्याग वाला चाहिँ ओके अघि भर्चुअल स्याग भनेको अराउन्ड ओभर हियर सो भन्न खोजेको के हो भने एउटा कन्डक्टर यो छ अर्को कन्डक्टर यसरी छ दुईटा कन्डक्टरलाई यसरी जोडेको छ त्यसपछि अब यसको कन्डक्टरको स्याग कति हुन्छ निकाल भन्यो भने र यो कन्डक्टरको स्याग कति हुन्छ भने निकाल्यो भने यसको कन्डक्टरको स्याग भनेको चाहिँ बाहिर पर्यो यो दुईटा टावरको बीचमा कन्डक्टरको बीचमा चाहिँ स्याग नपरिकन यो कन्डक्टरको बाहिरपट्टि द्याट इज द म्याक्सिमम स्याग इज डिनोटेड बाई पोइन्ट ओ छ भने द्याट इज द म्याक्सिमम स्याग इज आउटसाइड द कन्डक्टर भयो भने द्याट इज नोन एज अ भर्चुअल स्याग यो दुईटा कन्डक्टरको बीचमा चाहिँ स्याग पोइन्ट नपरिकन त्यो दुईटा कन्डक्टरको बाहिरपट्टि स्याग पर्यो भने द्याट इज भर्चुअल स्याग न्युमेरिकलमा यो कन्डक्टर न्युमेरिकलमा भर्चुअल स्याग चाहिँ कसरी देखिन्छ भनेर थाहा हुनको लागि सो सिम्पली अघिको जस्तै हो x1 x2 TWL दिएको छ x1 र x2 को डिस्टेन्स सेपरेसन चाहिँ 400 मिटर छ भने h1 - h2 इज h2 - h1 सो डिफरेन्स इन दिस एन्ड h भनेको 50 सो ओके ओके 90 - 40 गरेर चाहिँ हाइट अफ द टावर गरेर चाहिँ 90 - 40 गरेर हाइट अफ टावर गरेर 50 आइहाल्यो h भनेको देन वी क्यान इजिली क्याल्कुलेट द x1 र x2 निकाल्दाखेरि चाहिँ यहाँ हेर त एउटा चाहिँ नेगेटिभ आइदियो x1 र x2 चाहिँ क्याल्कुलेसन गर्दाखेरि एउटा चाहिँ नेगेटिभ आइदियो द्याट इज -50 मिटर आयो भनेको यो फिगरमा हेर्दाखेरि ओ भनेको के आयो ए सरी x1 भनेको -50 भनेको ओ देखि अथवा ए देखि ओ सम्मको डिस्टेन्स भनेको x1 हो द्याट इज इक्वल्स टु -50 भनेको के हो यहाँबाट बाहिरपट्टि चाहिँ 50 मिटर डिस्टेन्समा चाहिँ म्याक्सिमम स्याग पोइन्ट छ है भन्न खोजे हो सो द्याट x2 चाहिँ क्याल्कुलेसन गर्दाखेरि कति आयो 450 सो सेन्टर यो डिस्टेन्स बीबाट चाहिँ ओ सम्मको डिस्टेन्स चाहिँ 450 आइदियो तर ए देखि बी सम्मको डिस्टेन्स चाहिँ कति छ सेपरेसन डिस्टेन्स इज द सेपरेसन डिस्टेन्स फ्रम ए एन्ड बी इज द टावर बिङ सेपरेटेड बाई 400 मिटर सो ए देखि बी सम्मको चाहिँ डिस्टेन्स 400 मिटर छ तर स्याग पोइन्ट चाहिँ -50 मिटर भनेको ए देखि 50 मिटर बाहिरपट्टि चाहिँ म्याक्सिमम स्याग पोइन्ट परेको छ वेयरएज बी देखि ओ सम्मको डिस्टेन्स चाहिँ 450 क्याल्कुलेसन गर्दा आएको छ सो यसरी चाहिँ स्याग पोइन्ट चाहिँ नेगेटिभ आउनु भनेको सेपरेसन डिस्टेन्स चाहिँ नेगेटिभ आउनु भनेको चाहिँ यो दुईटा टावरको बीचमा चाहिँ स्याग पोइन्ट नपरिकन स्याग पोइन्ट चाहिँ बाहिर पर्यो भने द्याट कन्फिगुरेसन इज नोन एज अ भर्चुअल स्याग
ओके, योभन्दा फर्दर यसमा धेरै भनिरहनु पर्दैन। सो यसरी स्याग पोइन्ट चाहिँ नेगेटिभ आयो भने द्याट इज कन्डिसन इज नन एज अ भर्चुअल स्याग। बाहिर बाँकी यो न्युमेरिकलहरू चाहिँ यसो सरसर्ती हेर्नु हो त, न्युमेरिकल भनेको यो जस्ट पावर सिस्टमको कन्टिन्यू नै हो, राइट, धेरै चाहिँ हेर्नु पर्दैन। अरू कसैलाई केही छ? आज मैले फर्दर योभन्दा अगाडि चाहिँ बढाउँदिनँ होला। त्यसपछि भयो then okay. हुन त हामी अर्को क्लासमा चाहिँ आज चाहिँ यो फर्दर हुन त भ्याउँछ क्या हो, राइट। यो अलिकति कन्डिसन ओके, यो एउटा सानो पाटो छ स्यागकै, यसैमा अलिकति आज यो अलिकति सकाइहाल्छु। सो ट्रान्समिसन लाइन सेलेक्सनमा अब स्यागको पाटो अहिले हामीले अहिलेसम्म पढेको भनेको के पढ्यौँ भने रेफरेन्समा सानो भागहरू चाहिँ पढ्यौँ। जस्तो फर्स्टमा चाहिँ स्याग भनेको चाहिँ के हो होइन, स्याग भनेको के हो, फ्याक्टर्स एफेक्टिङ द स्याग के हो। त्यसपछि डिफ्रेन्ट स्ट्रिङ्गिङ कन्डिसन भनेको अहिले चाहिँ पढ्छौँ। अब टफेस्ट स्ट्रिङ्गिङ र इजिएस्ट कन्डिसन, यो तिनवटा कन्डिसनमा चाहिँ स्यागको इफेक्ट के हुँदो रहेछ होइन। त्यसपछि एउटा स्यागमा चाहिँ अनि सेम सपोर्ट लेभल छ भने त्यसको स्याग कति हुन्छ भनेर क्यालकुलेसन गऱ्यौँ, जसमा चाहिँ स्याग एट एनी पोइन्ट भनेको WX²/2T, स्याग एट म्याक्सिमम अथवा सेन्टर पोइन्टमा चाहिँ म्याक्सिमम स्याग भनेको WL²/8T इज द म्याक्सिमम स्याग भनेर यो पढ्यौँ फर्स्ट पार्टमा। सेकेन्ड पार्टमा चाहिँ के गऱ्यौँ भने त्यो स्याग एट द डिफ्रेन्ट एलिभेसन, एउटा यो एलिभेसनमा छ, अर्को माथिल्लो एलिभेसनमा छ, दुईवटा स्याग चाहिँ त्यसको स्याग पोइन्ट चाहिँ सेन्टरमा नपरिकन अर्को सिफ्ट भएर चाहिँ स्याग पऱ्यो भने एट अ डिस्टेन्स X1 एन्ड X2 छ भने चाहिँ यसरी स्याग हुँदाखेरि चाहिँ त्यसको फर्मुला अथवा डेरिभेसन फ्रम सेन्टर लाइनबाट चाहिँ कति पर्छ भन्दाखेरि X1 र X2 को भ्यालु चाहिँ L/2 माइनस T/H, यो फर्मुला चाहिँ यसरी चाहिँ क्यालकुलेसन गऱ्यौँ। र यो भन्दा अर्को पाटो भनेको चाहिँ भर्चुअल स्याग भनेको चाहिँ के हो, र भर्चुअल स्यागको लागि चाहिँ के फर्मुला युज गर्ने अथवा कस्तो भ्यालु आयो भने चाहिँ त्यसलाई भर्चुअल स्याग भनेर भनिन्छ भनेर चाहिँ एउटा त्यो पाटो हेऱ्यौँ। अब चाहिँ के गऱ्यौँ भने त्यही फर्स्ट द्याट इज द डिफ्रेन्ट स्ट्रिङ्गिङ कन्डिसन, एउटा चाहिँ के भन्छ इजिएस्ट, टफेस्ट र स्ट्रिङ्गिङ कन्डिसनमा चाहिँ स्यागको अथवा टेन्सनको रिलेसनहरू के छ, T1, T2, T3 को रिलेसन चाहिँ के छ भनेर चाहिँ अब अलिकति सानो पाटो हेर्छौँ। त्यो एउटा चाहिँ जस्ट ओभर हियर, यसलाई अलिकति यससँग लिङ्क गर्छु। अहिले हामीले पढ्न खोजेको चाहिँ के हो भने टफेस्ट, स्ट्रिङ्गिङ र इजिएस्ट कन्डिसन। टफेस्ट भनेको अलिकति याद गर्नु पर्यो, टफेस्ट भनेको चिसो कन्डिसन द्याट इज मिनिमम टेम्परेचर, स्ट्रिङ्गिङ भनेको हाम्रो नर्मल कन्डिसन एटमोस्फेरिक टेम्परेचर, इजिएस्ट भनेको द्याट इज द हाइएस्ट टेम्परेचर जसमा चाहिँ नो विन्ड नो आइस, टेम्परेचर हाई हुँदाखेरि आइस हुने कुरो भएन। सो लोएस्ट टेम्परेचरमा आइस र विन्ड दुवै छ भने यस्तो कन्डिसनमा चाहिँ T1 र T2 र T3 तिनटै कन्डिसन अथवा तिनटै कन्डक्टरको रिलेसन चाहिँ के हुन्छ, T1, T2, T3 को रिलेसन चाहिँ के हुन्छ भनेर चाहिँ हेर्न खोज्दैछौँ। सो ओभर हियर, सो ट्रान्समिसन लाइन सेलेक्सन पहिला त हुँदा यो ट्रान्समिसन लाइन सेलेक्सन भनेको फर्स्ट क्लासमा नै मैले भनिसकेको छु। ट्रान्समिसन लाइन सेलेक्सन गर्दाखेरि पहिला त के सेलेक्सन गर्नु पर्यो भने रुट अफ सेलेक्सन अफ ट्रान्समिसन लाइन भनेको सेलेक्ट द सर्टेस्ट रुट पसिबल एज पसिबल होइन। सबभन्दा सानो रुट चाहिँ अथवा सर्टेस्ट रुट चाहिँ सेलेक्सन गर्नु पर्यो सच द्याट द कन्डक्टरको कस्ट
हैन त्यसपछि टावरको कस्टहरु पसिबल सिलेक्सन गर्नु पर्यो फलो द हाइवेज एन्ड रोड एज मच एज पसिबल किनभने रोड कन्स्ट्रक्सन गर्दाखेरि जस्तो कन्डक्टरको लागि चाहिने मेटेरियल्सहरु भयो रोडको एक्सेसिबिलिटी भइदियो भने सबभन्दा ट्रान्सपोर्टेसन सजिलो हुने भएकोले चाहिँ रोडको वरिपरि चाहिँ बनाउँदाखेरि चाहिँ एज मच एज पसिबल त्यहाँ सेलेक्ट गर्नु पर्यो फलो द फार्मर्स प्रपर्टी अर द सेलेक्सन लाइन्स भनेको जस्तो कहीँ बस्ती छ भने चाहिँ त्यो पाटो एउटा छोडेर चाहिँ दायाँ बायाँ कुनै स्पेस छ भने चाहिँ त्यतातिर जानु पर्यो अथवा वन जङ्गलहरु चाहिँ सकेसम्म छोड्नु पर्यो त्यो पाटोहरुलाई चाहिँ अभोइड गरेर चाहिँ ट्रान्समिसन लाइन रुट सेलेक्सन गर्नु पर्यो रुट इन द डिरेक्सन अफ पसिबल फ्युचर लोड्स भनेको चाहिँ कहीँ बस्ती प्लानिङ गर्दैछ भने त्यो प्लानिङ गरेको छ भने त्यो बस्तीको वरिपरि नगइकन त्यो बस्तीलाई चाहिँ लोड चाहिँ सप्लाई गर्न सकिने सबस्टेसन एरियाहरु नजिकै वरिपरि छ भने त्यो रुटतिर चाहिँ जानु पर्यो अभोइड द ओभर हिल्स ब्रिजेस स्वाम एन्ड द बटम ल्यान्ड्स भनेको चाहिँ जहाँ चाहिँ खेतीयोग्य जमिनहरु छ जहाँ चाहिँ ठुल्ठुलो पहाडहरु छ भने चाहिँ त्यो बाटो नगइकन नेक्स्ट इज डिस्टर्बिङ द इन्भाइरोमेन्ट भनेको इन्भाइरोमेन्टलाई त खासै ह्याम्पर नगर्ने गरी सेलेक्सन चाहिँ छँदैछ अर्को पाटोमा चाहिँ डिफरेन्ट कहाँनिर गयो मलाई एउटा स्लाइड चाहिँ भ्यालु चाहिँ पठाइदिनु होला उ जस्तो त्यही फ्युचर युज टोपोग्राफी इन्डस्ट्रियल डेभलपमेन्ट इन्भाइरोमेन्टल छ भने चाहिँ त्यो ठाउँमा चाहिँ ट्रान्समिसनको रुट सेलेक्सन गरेर चाहिँ जानु पर्यो जहाँ चाहिँ एक्सेसिबिलिटी रोडको एक्सेसिबिलिटीहरु के छ भनेर चाहिँ इन्भाइरोमेन्टल इआइए यो पाटोहरु छँदैछ सो त्यो पाटोहरुलाई चाहिँ सेलेक्सन गर्नु पर्यो यो जस्ट अ कन्भिनियन्स प्रिन्सिपल एउटा यो भयो म यसमा धेरै होइन त्यो फर्दर अब यो एउटा चाहिँ जनरली यसरी क्वेशन चाहिँ सोधिन्छ यो स्याकको क्वेशन भन्दा पनि derive the equation correlating the tension in the line of the two different condition भनेको हामी जनरली स्ट्रिङिङ टफेस्ट स्ट्रिङिङ र इजिएस्ट कन्डिसन तीनटा डिफरेन्ट कन्डिसन छ भने त्यो तीनटा डिफरेन्ट कन्डिसनमा चाहिँ लिङ्क हुने गरी चाहिँ टेन्सनको रिलेसन के हुन्छ भनेर चाहिँ एउटा सानो डेरिभेसन छ त्यो डेरिभेसन चाहिँ क्याल्कुलेसन गर्छौं हैन सो इन जनरल हामी डिजाइन गर्दाखेरि अहिले यहाँ डिजाइन पनि मैले सानो पाटो यहाँ राखेको छु रिपोर्टमा जस्तो यो होइन this one so के गर्न खोजेको भने डिफरेन्ट स्ट्रिङिङ कन्डिसन भनेर चाहिँ जस्तो T1 भनेको कुनै एउटा कन्डक्टर सेलेक्सन गर्छौ त्यो कन्डक्टर सेलेक्सन गर्दाखेरि तिमीले टेबलमा हेर्न थाल्यो भने त्यहाँ चाहिँ म्याक्सिमम टेन्सन भनेर दिएको हुन्छ that is the maximum टेन्सन भनेको चाहिँ म्याक्सिमम टफेस्ट कन्डिसनको टेन्सन दिएको हुन्छ त्यो टफेस्ट कन्डिसनको टेन्सनलाई चाहिँ हामी अब स्ट्रिङिङ कन्डिसन भनेको अब तार तान्ने कन्डिसन भनेको त हाम्रो नर्मल टेम्परेचर कन्डिसनमा हुन्छ सो त्यो नर्मल टेम्परेचर कन्डिसनमा चाहिँ त्यो कन्डक्टरले कति टेन्सन बियर गर्छ भनेर चाहिँ निकाल्नु पर्ने हुन्छ जस्तो क्वेशनमा चाहिँ क्वेशन भनेको पनि हामीले गिवन कन्डिसनमा हामीले डिजाइन गर्दै जाँदाखेरि T1 भनेको भ्यालु हामीलाई थाहा हुन्छ T2 चाहिँ निकाल्नु पर्ने हुन्छ त्यो दुईटा टेम्परेचर अथवा गिवन कन्डिसनमा छ भने चाहिँ T1 लाई T2 मा कसरी कन्भर्ट गर्ने भनेर चाहिँ एउटा सानो डेरिभेसन छ लिंक रिलेसन छ सो त्यसैलाई इन टर्म्स अफ रिपोर्ट त एकछिनमा हेरौँला है सो कन्डिसन कसरी गर्ने भनेर छ पहिला त टफेस्ट कन्डिसनमा के हुन्छ भनेर हेर्न खोज्यौं टफेस्ट कन्डिसनमा कन्डक्टरकोमा टफेस्ट कन्डिसनमा आइस पनि हुन्छ विन्ड पनि हुन्छ र कन्डक्टरको वेट पनि हुन्छ सो कन्डक्टरको वेट भर्टिकल डाउनवर्ड कन्डक्टरमा हुने आइस भनेको त्यसले भर्टिकल डाउनवर्ड लान खोज्छ विन्डले चाहिँ होरिजोन्टल डिरेक्सनमा चाहिँ धकेल्न खोज्छ भने त्यसको नेट इफेक्ट भनेको त रिजल्टेन्ट इफेक्ट आउँछ सो द रिजल्टेन्ट इफेक्ट दैट इज द टफेस्ट कन्डिसनमा त्यसको कन्डक्टरको वेट कति हुन्छ भन्दाखेरि W1 + W आइस स्क्वायर प्लस W विन्ड को स्क्वायर गर्यो भने condition at the weight of the conductor at the toughest condition भनेर आउने भयो त्यसपछि अब आयो पहिला हामी सबै यो टफेस्ट कन्डिसनको मात्र लिंक अप गर्दै छौं टफेस्ट कन्डिसनमा त्यहाँ म्याक्सिमम विन्ड आइस लोडिङ पनि हुन्छ मिनिमम टेम्परेचर हुन्छ भने त्यसको वेट कति हुन्छ भन्दाखेरि W1 भनेको यो सो सिन्स द कन्डक्टरमा चाहिँ आइस पनि छ विन्ड पनि इफेक्ट छ भने र मिनिमम टेम्परेचरले गर्दाखेरि टेन्सन मिनिमम टेम्परेचर पनि छ भने so the length at this particular point is represented by LC2 equals to normal condition मा त्यसको लेन्थ कति छ त्यसमा चाहिँ दुईटा कन्डिसन चाहिँ एड गरियो एउटा चाहिँ increment in the length due to the thermal expansion that is
यो चाहिँ आइस लोडिङ कन्डिसनमा यो LC1 भनेको चाहिँ इन टर्म्स अफ वान कन्डिसन वान भन्यो भने चाहिँ यसो के बुझ्दिनु पर्यो भने वान भन्यो भने चाहिँ इट्स अ टफेस्ट कन्डिसन टू भन्यो भने चाहिँ इट इज टेकन एज अ स्ट्रिङ्गिङ कन्डिसन T1 is taken as the toughest, T2 is taken as a stringing, and T3 is taken as easiest. So the अब चाहिँ लेन्थ स्ट्रिङ्गिङ कन्डिसनमा त्यसको लेन्थ कति हुन्छ भन्दाखेरि एउटा टफेस्ट कन्डिसनको जति लेन्थ छ त्यसमा चाहिँ इन्क्रिमेन्ट इन द लेन्थ ड्यू टु द थर्मल एक्सपान्सन किन भन्दाखेरि T1 मा मिनिमम टेम्परेचर हुन्छ भने T2 मा त्योभन्दा बेसी टेम्परेचर द्याट इज एम्बियन्ट टेम्परेचर जस्तो मिनिमम टेम्परेचर भनेको 0 हो भने एम्बियन्ट टेम्परेचर भनेको 25 डिग्री सेन्टिग्रेड हो सो increase in the length due to the thermal expansion टेम्परेचर बढेको कारणले गर्दाखेरि लेन्थ कति एक्सपान्सन भयो र अर्को चाहिँ रिड्युस इन द लेन्थ ड्यू टु द स्ट्रेस रिड्युस स्ट्रेस ओके छ भने सो इन्क्रिमेन्ट इन द लेन्थ ड्यू टु द थर्मल एक्सपान्सन इज रिप्रेजेन्टेड एज अल्फा θ2 - θ1 इन्टु LC1 सो यो फर्मुला रिप्रेजेन्ट गर्ने भयो भने टेम्परेचरको डिफरेन्सले गर्दाखेरि यो फर्मुला गर्ने भयो भने एन्ड डिक्रिमेन्ट इन द लेन्थ ड्यू टु द रिड्युस स्ट्रेस गर्दाखेरि त्यसको चेन्ज इन द लेन्थ इज रिप्रेजेन्टेड एज हामीले जस्तो फिजिक्समा एउटा स्ट्रेस भनेर पढ्छौँ स्ट्रेस भनेको स्ट्रेन बाई स्ट्रेस भनेर चाहिँ पढ्छौँ भने सो डेल चेन्ज इन द लेन्थ इज रिप्रेजेन्टेड बाई लेन्थ इन्टु टेम्परेचर बाई E into A भनेको एक्सपान्सिभिटी इन्टु क्रस सेक्सन एरिया सो E इज द स्ट्रेस बाई स्ट्रेन यो कसरी आयो भने जस्ट यहाँ साइडमा रिप्रेजेन्टेसन गरेको हो सो सिम्पली E भनेको चाहिँ इलेक्ट्रिक थर्मल एक्सपान्सन हो भने चाहिँ इट इज स्ट्रेस बाई स्ट्रेन देन E इक्वल्स टु स्ट्रेसलाई चाहिँ चेन्ज इन टेम्परेचर स्ट्रेसले गर्दा भने चेन्ज इन टेम्परेचर भयो भने T1 - T2 इन्टु क्रस सेक्सन एरिया देन strain is represented as del L by change in the length by initial length गर्यो भने therefore del L is equals to LC1 by EA into T1 - T2 भनेर चाहिँ यसरी स्ट्रेसले गर्दाखेरि चेन्ज इन लेन्थ चाहिँ यहाँ आयो सो यो भ्यालु यहाँ सब्स्टिट्युट गर्यो भने then we can get LC2 equals to LC1 plus alpha θ2 - θ1 LC1 - LC1 EA by T1 - T2 हामी फाइनली के निकाल्दैछौँ भने T1 र T2 को रिलेसन के छ टेम्परेचर टेन्सन T1 र T2 को रिलेसन चाहिँ इन टर्म्स अफ के फ्याक्टरले चाहिँ इफेक्ट गर्छ भनेर चाहिँ हेर्यौँ सो त्यो गर्दाखेरि चाहिँ फर सिम्प्लिसिटी LC1 भनेको लेन्थ र अल्फा इज द स्मल इन इलास्टिसिटी इज हाई सो द कम्प्लेक्सिटी इज रिड्युस्ड सो फर सिम्प्लिसिटीको लागि के गर्यो भने LC1 र LC2 लाई चाहिँ L ले रिप्रेजेन्ट गर्यो भने देन त्यो क्याल्कुलेसन चाहिँ कस्तो रह्यो भने LC2 भनेको L भयो यो फर्मुला जस्तो LC2 को फर्मुला भनेको अस्ति एउटा सानो हामीले इन टर्म्स अफ स्याग 1 मा एउटा सानो डेरिभेसन के गरेको थियौँ भने मैले अस्ति साइन्स पनि भनेको थिएँ होला सायद कहीँ लेखे होला सो यो LC इज द लेन्थ अफ द कन्डक्टर द्याट इज द प्रोपोर्सनल टु L प्लस W स्क्वायर L क्युब अपन 24T स्क्वायर भनेको चाहिँ भने ओके यहाँबाट आएको हो त्यो भ्यालु चाहिँ जस्तो अस्ति लेन्थ अफ द स्याग क्याल्कुलेसन गर्दाखेरि जस्तो अनइक्वल सेम सपोर्ट लेन्थमा चाहिँ यो सर्ट लेन्थको लागि डेरिभेसन गर्दै जाँदाखेरि चाहिँ एउटा पर्टिकुलर पोइन्टमा चाहिँ सो L इक्वल्स टु L प्लस L इक्वल्स टु लेन्थ अफ द कन्डक्टर इक्वल्स टु स्प्यान लेन्थ प्लस W स्क्वायर L क्युब अपन 48 को ठाउँमा यो L22 ले मल्टिप्लाई गर्दा 24H स्क्वायर सो यो भ्यालु चाहिँ डाइरेक्टली फर अ लेन्थ अफ द कन्डक्टर र स्प्यान लेन्थलाई चाहिँ इक्वेट गर्नलाई चाहिँ यो भ्यालु चाहिँ डाइरेक्टली यहाँ सब्स्टिट्युट गर्यो सो द लेन्थ अफ द कन्डक्टरलाई इन टर्म्स अफ स्प्यान लेन्थको रिप्रेजेन्ट गर्नलाई यो फर्मुला चाहिँ यहाँ सब्स्टिट्युट गर्यो यसको लागि LC1 को लागि पनि यहाँ सब्स्टिट्युट गर्यो खाली फरक के हो भने यहाँ 2 छ भने यहाँ 2 छ टेन्सन T2 छ यहाँ 1 छ भने इट्स W1 एन्ड इट्स T1 यति भ्यालु चाहिँ सब्स्टिट्युट गरेर चाहिँ बाँकी कुरा सबै सेम छ सो इन टर्म्स अफ सब्स्टिट्युट गर्यो भने फाइनली the equation will be converted like this सबै कन्डक्टर इन टर्म्स अफ सिम्प्लिसिटीको लागि लेन्थ L मा कन्भर्ट भयो देन के गर्यो भने T1 र T2 लाई चाहिँ एउटा ठाउँमा राख्यो बाँकी कुरा सबैलाई अर्को ठाउँमा शिफ्ट गर्यो भने एन्ड अर्को चाहिँ पार्ट के गर्यो भने फाइनली द इक्वेसन विल बी कन्भर्टेड इन टर्म्स अफ K1 एन्ड K2 को भ्यालुमा सब्स्टिट्युट गर्यो भने इक्वेसन चाहिँ यो भ्यालु पछि सिम्पली
एल काटियो डब्लुएल स्क्वायर अपन एल गरेर चाहिँ यो भ्यालु यहाँ लेख्यो, यो भ्यालु सब्स्टिट्युट गर्यो भने देन T1 र T2 को लागि चाहिँ यति पार्टोलाई चाहिँ K1 भनेर सब्स्टिट्युट गर्यो, यो होल इक्वेसनमा यति पार्टलाई चाहिँ K1 भनेर सब्स्टिट्युट गर्यो त K1 इक्वल्स टु यो पार्टो र यो पार्टोलाई चाहिँ कन्स्ट्यान्ट K1 ले सब्स्टिट्युट गर्यो, यो पार्टोलाई चाहिँ हामीले यो K1 प्लस यो भ्यालुलाई चाहिँ हामी इक्वेसन यसरी रह्यो हैन, K1 यो भ्यालुलाई चाहिँ K1 भनेर बाँकी रह्यो भने यति भ्यालु भयो भनेपछि सिम्पली बाँकी इक्वेसन K2 भनेको K1 into E र K3 भनेको KA W square L by 24 गरेर चाहिँ therefore the finally the stringing equation is represented as T2 T cube plus K2 T2 square minus K3 equals to 0 गरेर चाहिँ the finally the stringing equation is converted like this that represents दुईटा स्ट्रिंगिङ कन्डिसन भनेको दुईटा T2 भनेको चाहिँ सरी यो इक्वेसनमा थोरै प्रब्लम छ, ओके ठीक छ, रिपोर्टमा चाहिँ इक्वेसन हेरौँ, ओके सो यो इक्वेसनमा चाहिँ के लिङ्क अप भएको छ भने एउटा चाहिँ K2 भ्यालु भनेको चाहिँ K1 सँग प्रोपोर्सनल छ, K1 भनेको चाहिँ फाइनली T1 सँग प्रोपोर्सनल छ. So your equation is this equation is known as stringing equation that links the value of T2 लाई T1 मा कसरी कन्भर्ट गर्ने भनेर चाहिँ यो इक्वेसनमा चाहिँ देखाइएको छ. यो भन्दा फर्दर म आज जान्न. सो सिम्पली यति चाहिँ बुझिदिनु पर्यो, T2 लाई T1 सँग लिंक अप गर्ने इक्वेसनलाई हामी स्ट्रिंगिङ इक्वेसन भन्छौं अथवा दुईटा टेन्सन लिंक अप गर्ने इक्वेसनलाई हामी स्ट्रिंगिङ इक्वेसन भन्छौं. जस्ट फर सिम्प्लिसिटी T2 भनेको चाहिँ यो अब T2 यहाँबाट कमन लियो भने पनि T2 लाई इन टर्म्स अफ यो इक्वेसनमा चाहिँ कन्भर्ट गर्न सकिन्छ. फर सिम्प्लिसिटीको लागि यो छ. सो यसैलाई इन टर्म्स अफ रिपोर्टमा चाहिँ यस्तो हुन्छ हेर कन्डिसनमा टेन्सन अब जस्तो कन्डक्टर सेलेक्सन सक्यो हैन, मानिलियौं कसैको कन्डक्टर सेलेक्सन सक्यो, कन्डक्टर सेलेक्सन सकिसकेपछि चाहिँ के गर्ने हो भने टेन्सन क्याल्कुलेसन गर्ने कन्डक्टरमा कति टेन्सन रह्यो भनेर. सो टेन्सन चाहिँ अब यसरी क्याल्कुलेसन गर्छौं, टेन्सन क्याल्कुलेसन फर डिफरेन्ट कन्डक्टर विथ डिफरेन्ट स्प्यान लेन्थ इन डिफरेन्ट कन्डिसन भनेको जस्तो मानिलियौं कसैको गोड कन्डक्टर सेलेक्सन भयो, 4 different conductors below the conductor board in the ACSR table are chosen. So कसैले त्यही भएर मैले अस्ति पनि भन्न छुटाए होला, कसैको मुज कन्डक्टर सेलेक्सन भइदियो भने गो फर नेक्स्ट हायर कन्डक्टर भनेको चाहिँ जस्तो कसैको मुज कन्डक्टरमा इफिसिएन्सी पनि म्याच भयो, कसैको के भन्छ भोल्टेज रेगुलेसन सबै म्याच भयो भने पनि सिंगल सर्किट छ भने सिंगल बन्डल जाऊ, डबल सर्किट छ भने बन्डल बढाऊ हैन, त्यो म्याच गर. किनभने हामी के गर्छौं भने टेन्सन क्याल्कुलेसन कसैको गोड कन्डक्टर सेलेक्सन भयो भने गोड भन्दा पछाडीको तल्लो हायर कन्डक्टर चाहिँ 4 वटा फर्दर टेस्ट गर्छौं. जस्तो गोड पछि सिप छ, सिप पछि जेब्रा छ, डेल्ट पछि एल्क छ. यो 4 वटा कन्डक्टर कुन स्प्यान लेन्थमा हेर्छौं भने 4 वटा स्प्यान लेन्थ दैट इज 250, 275, 300, 325 र 350 मिटर डिफरेन्ट स्प्यान लेन्थमा चाहिँ टेन्सन क्याल्कुलेसन गर्छौं. एउटा मात्र कन्डक्टरको होइन कि 1 2 3 4 वटा कन्डक्टरको सेलेक्सन, 4 वटा कन्डक्टरको 5 वटा स्प्यान लेन्थमा क्याल्कुलेसन गर्छौं. भनेको एउटा कन्डक्टरको 5 वटा हुन्छ भने 4 वटा 1 2 3 4 5 5 5 चाहिँ 25 वटा हुन्छ. 25 वटा कन्डक्टरको चाहिँ टेन्सन क्याल्कुलेसन हेर्छौं 25 वटा डिफरेन्ट कन्डिसनमा हैन. एउटा कन्डक्टरको 250 275 यो सबै स्प्यान लेन्थमा हेर्छौं भने सबै कन्डक्टरको फेरि सबै स्प्यान लेन्थमा हेर्छौं. त्यही भएर पर्टिकुलर कुनै एउटा स्याम्पल क्याल्कुलेसन दैट इज गोड कन्डक्टरको 250 स्प्यान लेन्थमा दैट इज 250 मिटर स्प्यान लेन्थ त्यसलाई किलोमिटरमा कन्भर्ट गर्यो भने त्यसको टेन्सन कति हुन्छ भनेर क्याल्कुलेसन गर्छौं. सो यसको लागि चाहिँ टेन्सन भयो देन कहाँ पुग्यौं, insulator disk selection I have insulator disk selection insulator disk selection. Okay, alright, insulator disk selection मा हामीले ओके सरी यो पछि कुनै क्लास छ कि छैन, यो अरु यो क्लास कति बजे सकिने हो? 30
230 मा सकिन्छ अर्को क्लास छ 230 मा क्लास सकिने हो हजुर सरी 9:30 मा ओके हुन्छ म त्यसो भए यो क्लास मात्र सुरु गर्छु त्यसो भए त्यो अलिकति स्टार्ट भइसक्यो भएर चाहिँ अलिकति के हो भने चाहिँ यो भनिदिन्छु मात्रै जस्तो यो कन्डक्टरको लागि अघि हामीले फर्मुला अनुसार चाहिँ फर्मुला एउटै हो जस्तो यसमा र उसमा चाहिँ अलिकति भ्यालु K1 र K2 को एजम्पसन मात्र चेन्ज हो कुरो एउटै हो सो अघिको फर्मुला इन द सेन्स यसैलाई यो T2 लाई T मात्र लेख्यो यो K2 लाई इन द सेन्स अफ K2 भनेकै K1 हो भनेर चाहिँ लेखिया छ हैन त्यो फर्मुलामा अनि त्यसपछि K3 भनेको K2 भइहाल्यो यो भ्यालुलाई चाहिँ इक्वेसनलाई यहाँ यो फर्मेटमा लेख्यो T कमन लिएर चाहिँ K1 - K2 लेख्यो वेयर K1 इक्वल्स टु this value K2 equals this value this equation is known as the stringing condition यति चाहिँ अघि पढ्यौं जस्ट अब यो भ्यालुमा A E हैन θ1 θ2 अल्फा यो भ्यालु T1 कहाँबाट क्याल्कुलेसन गर्ने अथवा कहाँबाट निकाल्ने भन्दाखेरि सिम्पली यो इन्सुलेटर डिससेलेक्सन भनेर हामीले जुन पढ्यौं टेबल छ यहाँबाट क्याल्कुलेसन गर्छौं जस्तो मोडुलस अफ इलास्टिसिटी क्याल्कुलेटेड भ्यालु जस्तो calculated modulus of elasticity भनेको symbolically it is E linear coefficient of alpha भयो so approximately strength भनेको T1 भयो टेन्सन T1 भयो हैन सो यसरी T1 अल्फा E भनेको यही दिएको छ T1 अल्फा E सो यो T1 अल्फा E भनेर चाहिँ कुनै कन्डक्टरको लागि त्यो टेबलबाट यहाँ क्याल्कुलेसन गर्छौं अल्फा भनेको त्यो गोटको लागि यति गोटको E भनेको यति भयो टेन्सन T1 भनेको यो भयो अनि वेट अफ द कन्डक्टर भनेको त निकाल्न वेट अफ द कन्डक्टर पनि जस्तो वेट अफ द कन्डक्टर भनेको टोटल एप्रोक्सिमेट वेट इज द कन्डक्टर अफ द गोट भनेर चाहिँ यहाँ कति छ जस्तो फर अ गोटको लागि अब यहाँ फेरि माथि कहाँ छ फेरि 12 भनेको यो भयो सो द वेट यो भयो टेबल यो भयो भने okay this is 1492 रहेछ हैन गोटको लागि टोटल वेट अफ द कन्डक्टर इज 1492 छ भने कहाँ छ अर्को ओके दिस इज 1492 ओभर हियर वेट अफ द कन्डक्टर फर गोट इज 1492 यहाँबाट आयो त्यसपछि विन्ड प्रेसर भनेर चाहिँ विन्ड प्रेसर इज WP इक्वल्स टु 100 kg per meter square दिस इज द कन्स्ट्यान्ट भयो विन्डको प्रेसर सो त्यसपछि वेट ड्यू टु द विन्ड फोर्स is the formula is taken as WP into D is the diameter into 2/3 saying this is the weight of the wind force यो फर्मुला लाउँछौं त्यसपछि wind force यसरी निकाल्छौं त्यसपछि अब रह्यो एकछिनलाई weight of the ice चाहिँ फर्स्ट सजिलोको लागि 0 छ भनेर एजम्पसन गर्यौं भने the weight of the conductor at the toughest condition W1 भनेको के रहेछ W weight of the conductor plus ice plus wind को स्क्वायर त्यही भएर यो फर्मुला यो भ्यालु सब्स्टिट्युट गरेर weight of the conductor W1 निकाल्छौं so W1 once W1 calculated भयो भने W2 भनेको त स्ट्रिङिङ कन्डिसन हो जसमा W2 भनेको weight of the conductor मात्र हुन्छ so W2 equals to WC राख्यो भने that is 1492 भयो W1 पनि थाहा छ W2 पनि थाहा छ यो इक्वेसन हेर अब T1 भनेको थाहा छ टफेस्ट कन्डिसनको टेन्सन भयो ओके यहाँ अलिकति अल्टिमेट टेन्साइल स्ट्रेन्थ अप्रोक्सिमेटली अल्टिमेट टेन्साइल भयो the conductor 392 13780 ओके एउटा यसमा चाहिँ एउटा के गरिसकेको छ भने भनिदिहाल्छु टेन्सन एट द टफेस्ट कन्डिसन द्याट इज T1 भनेको चाहिँ म्याक्सिमम टेन्सन एट द टफेस्ट कन्डिसन T1 भनेको अल्टिमेट टेन्साइल स्ट्रेन्थ डिभाइडेड बाइ 2 यति चाहिँ बुझिराख अल्टिमेट टेन्साइल स्ट्रेन्थ बाइ 2 भनेको चाहिँ के हो यो 6890 भनेको कसरी आयो भने यहाँ क्वेसनमा हेर त मैले अघि भने एप्रोक्सिमेटली अल्टिमेट टेन्साइल स्ट्रेन्थ भनेको एप्रोक्सिमेटली अल्टिमेट भनेर दियो भने चाहिँ त्यसलाई म्याक्सिमममा कन्भर्ट गर्नलाई यो भ्यालुलाई डिभाइडेड बाइ 2 गर्नुपर्छ अल्टिमेट टेन्साइल स्ट्रेन्थलाई डिभाइडेड बाइ 2 गर्यो भने T1 भनेर आउँछ भनेर त्यति चाहिँ अब हुन्छ यो कहाँ लेख भन्नु है अल्टिमेट टेन्साइल स्ट्रेन्थ डिभाइडेड बाइ 2 गर्यो भने चाहिँ म्याक्सिमम टेन्सन आउँछ जस्तो यो म्याक्सिमम टेन्सन भनेको चाहिँ त्यहाँ दिएको भ्यालुलाई डिभाइडेड 2 गरेर आएको यो भ्यालु हो ठीक छ यो हुन्छ पछि हामी गर्दै जाँदा थाहा भइहाल्छ सो बाँकी कुराहरु सबै थाहा भइसक्यो हुन्छ सो θ2 र θ1 को भ्यालु पनि सबै भ्यालु थाहा भइसक्यो हुन्छ L पनि थाहा छ W1 सबै भ्यालु A E सबै निकालिसक्यो हुन्छ जस्ट वी हैव टु क्याल्कुलेट θ2 लाई θ1 भनेको θ2 भनेको चाहिँ
स्ट्रिङिङ कन्डिसन भनेको नर्मल हाम्रो टेम्परेचर भनेको 27 राख अथवा 25 राख, 27 नै राख्थ्यो। एन्ड नेक्स्ट θ1 इज टेकन एज टफेस्ट कन्डिसनमा मिनिमम टेम्परेचर इज 0 छ भने यु क्यान इजिली क्यालकुलेट K1 एन्ड K2 यसरी क्यालकुलेसन गर्छौँ। सो युजिङ द स्ट्रिङिङ कन्डिसन T2 इज क्यालकुलेटेड हैन। त्यसपछि फेरि त्यो भ्यालुलाई चाहिँ K1 ड्यास र K2 ड्यास राखेर चाहिँ जस्ट T3 इज क्यालकुलेटेड सच द्याट के चेन्ज हुन्छ भने θ3 माइनस θ2 द्याट इज 60 माइनस 27 राखेर चाहिँ यहाँ चाहिँ कति राख्यौँ 27 माइनस यहाँ चाहिँ T1 लाई T2 मा कन्भर्ट गर्नको लागि भएर चाहिँ 27 माइनस 0 राख्यो। यहाँ चाहिँ T2 लाई T3 मा कन्भर्ट गर्न लागि भएकोले चाहिँ 60 माइनस 27 राख्यौँ। सो यसरी चाहिँ T1 T2 र T3 को भ्यालु सेलेक्ट गर्छौँ, क्यालकुलेसन गर्छौँ। अर्को क्लासमा चाहिँ हामी योभन्दा अलिक फर्दरमा जान्छौँ। आजलाई चाहिँ हामी यति नै गर्छौँ होला। आजलाई हामी यति गर्छौँ। आज एटेन्डेन्स लिइहाल्छु, तिमीहरूको फेरि अर्को क्लास छ। सो डिजाइन चाहिँ प्यारलली गर्दै जाऊँ, अलिकति डिजाइन अलिक धेरै नै छ। सो थ्याङ्क यू क्लास। अरू कसैलाई केही सोध्नु छ भने चाहिँ यसो नेक्स्ट विक अर्को क्लास हाम्रो मन्डे छ है। सो थ्याङ्क यू।